नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगद्वारा 77 वटै जिल्लाहरूमा निर्वाचन सामग्री पठाउने काम पूरा। 77 वटै जिल्लाहरूमा निर्वाचन सामग्री पठाउने काम पूरा गरेको आयोगले मंगलबारदेखि मतपत्र ढुवानीको काम सुरु गर्ने। मतपत्र ढुवानी सुरक्षाको जिम्मा सेनालाई निर्वाचनका लागि 1 करोड 94 लाख मतपत्र छाप्ने तयारी गरेको आयोगले सोमबारसम्म 80% मतपत्रको छपाई सक्यो। आयोगद्वारा निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न सम्बन्धित सबै पक्षलाई पुनः सचेत। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित तथा पारदर्शी बनाउन आयोगले सो आह्वान गरेको जानकारी। निर्वाचन आचार संहिताको पूर्ण पालना नगर्ने राजनीतिक दल तथा उम्मेद्वारहरूमाथि निर्वाचन कसूर अनुसार कारबाही गर्ने चेतावनी। निर्वाचनको पर्यवेक्षणका लागि 68 वटा संस्थाद्वारा आयोगबाट अनुमति। ती संस्थाबाट करिब 20,000 भन्दा बढी पर्यवेक्षक खटिने गरी आयोगमा प्रस्ताव प्राप्त भएको जानकारी। सरुवा पदस्थापन वा काजमा खटाइएका कर्मचारीहरूलाई निर्वाचन सम्पन्न गराउने प्रयोजनका लागि तोकिएको ठाउँमा यो वैशाख 15 गतेभित्र अनिवार्य रूपमा हाजिर हुने व्यवस्था मिलाउन आयोगद्वारा सम्बन्धित पक्षलाई निर्देशन। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि आज अन्तिम दिन। देशैभर विभिन्न पार्टीद्वारा मनोनयन दर्ता। 753 मध्ये 6 वटा महानगरपालिका, 11 वटा उपमहानगरपालिका, 276 वटा नगरपालिका र 460 गाउँपालिका लगायत वडाध्यक्ष र वडा सदस्यमा उम्मेदवारी दर्ता। 6 महानगरपालिकामध्ये 5 दलीय गठबन्धनबाट कांग्रेसले काठमाडौँ, ललितपुर र विराटनगरको मेयरमा क्रमशः सृजना सिंह, ठिटीबाबु महर्जन र नागेश कोइरालाले मेयरमा मनोनयन दर्ता गराए। कांग्रेसले पाएको भरतपुर महानगरपालिकाको उपमेयरमा चित्रसेन अधिकारी, पोखरा महानगरपालिकाको उपमेयरमा कोपिला राणा भाट र वीरगञ्ज महानगरको उपमेयरमा इम्तियाज आलमद्वारा उम्मेदवारी दर्ता। नेकपा एकीकृत समाजवादीले सत्ता गठबन्धनबाट आफूले पाएको पोखरा महानगरपालिकाको मेयरमा धनराज आचार्य र काठमाडौँ महानगरपालिकाको उपमेयरमा रामेश्वर श्रेष्ठद्वारा मनोनयन दर्ता। एकीकृत समाजवादीले पाएको हेटौडा उपमहानगरपालिकाको प्रमुखमा मीना लामा, इटहरी उपमहानगरपालिकाको उपमेयरमा केशव कुमार विष्ट, बुटवल उपमहानगरपालिकाको उपमेयरमा चीन बहादुर गुरुङ र तुलसीपुर उपमहानगरपालिकाको उपमेयरमा जोगबहादुर राणा मगरको उम्मेदवारी दर्ता। नेकपा माओवादीको तर्फबाट भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहालद्वारा उम्मेदवारी दर्ता। जनता समाजवादी पार्टी जसपाका तर्फबाट वीरगञ्ज महानगरपालिकाको मेयरमा राजेश मानसिंहद्वारा मनोनयन दर्ता। वरिष्ठ कलाकार मदन दास श्रेष्ठद्वारा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दर्ता। सोमबार राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ता सहित राष्ट्रिय सभागृह स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर मेयर पदमा उम्मेदवारी। महानगरवासीले आफूलाई विजयी गराउने विश्वास व्यक्त। आफू विजयी भएमा अव्यवस्थित रूपमा रहेको काठमाडौँ नगरलाई व्यवस्थित बनाउने ज्येष्ठ नागरिकहरूका लागि सबै वडाहरूमा ज्येष्ठ नागरिक वाटिका बनाउने प्रतिबद्धता। बालबालिकाहरूका लागि खेल्नलाई उपयुक्त हुने खालका बाल वाटिका र युवाहरूलाई रोजगारीको अवसर सृजना गर्ने प्रतिबद्धता समेत व्यक्त। सत्तारूढ गठबन्धनद्वारा 5 दलीय गठबन्धनको निर्णय अनुसार अगाडि बढ्न नेता कार्यकर्ताहरूलाई निर्देशन। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकद्वारा गठबन्धनले गरेको निर्णय बाहिर नजान निर्देशन। गठबन्धनको उम्मेद्वारलाई निर्वाचित गराउनका लागि आफ्नो दलको संयन्त्र मार्फत निर्देशन दिने सहमति। देशभरि 5 दलको एउटै उम्मेद्वार हुने सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाइ। गठबन्धनको निर्णय विपरीत उम्मेदवारी दर्ता गराउनेहरूलाई पनि सहमतिमा ल्याउने भनाइ। उम्मेद्वार छनौटको सम्बन्धमा नेपाली कांग्रेसभित्र कुनै समस्या नभएको दावी। स्थानीय तहको निर्वाचनमा तालमेल गर्न सत्ता गठबन्धन सफल भएको दावी। सोमबार पार्टी कार्यालय पेरिस टाढामा आयोजित नियमित पत्रकार सम्मेलनमा गठबन्धनमा 5 पार्टीका नेताहरू सफल भएको महराको दावी। एमालेसँग नमिल्ने गठबन्धनको नीति भए पनि कतै मिलेको भन्दै त्यसमा छलफल भइरहेको जानकारी। गठबन्धनले मात्रै मुलुकको राजनीतिलाई स्थायित्वमा लैजाने र संविधानको रक्षा गर्ने दावी। आफूहरूले संहिताको मर्मलाई ख्याल गरेर अपिल मात्रै ल्याएको र आफ्नो विशेषतामा स्थानीय पालिकाले घोषणा पत्र बनाउने जानकारी।
मुलुकमा शान्ति स्थायित्व कायम गर्न गठबन्धन सफल हुने महराको तर्क। नेपालको सुदूरपश्चिम र मध्यपश्चिमको क्षेत्रमा रहेका निजी आवास तथा सम्पदाहरूलाई बलियो बनाउनु पर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व कार्यकारी अधिकृत डाक्टर सुशील गेवालीको भनाई। सुदूरपश्चिम र मध्यपश्चिमको क्षेत्रमा विगत 500 वर्षदेखि भूकम्प नगएको र त्यहाँ भूकम्पको एनर्जी जम्मा भएर बसिरहेकाले बेलैमा सतर्कता अपनाउनु पर्नेमा जोड। त्यहाँ रहेका निजी आवासहरूलाई बेलैमा इन्जिनियरिङ प्रविधि र प्रबलीकरणका लागि प्रविधि प्रयोग गरेर बलियो नबनाए ठूलो जनधनको क्षति हुने दावी। त्यहाँ बनेका सम्पदाहरू पुरानो र बिना प्रविधिबाट बनेको भएकाले धेरै क्षति हुने अनुमान लगाउन सकिने भनाई। बेलैमा प्राकृतिक विपदबाट बस्न सरकारले सुरक्षित आवास कार्यक्रम बनाएर उक्त क्षेत्रमा काम गर्न आवश्यक रहेको स्पष्टोक्ति। मध्यपश्चिम र सुदूरपश्चिमका क्षेत्रहरू बाढी पहिरो लगायतको बहुप्रकोपीय जोखिममा रहेकाले त्यसबाट पनि बस्ने गरेर सरकारले कदम चाल्नुपर्नेमा जोड। आज 7औं भूकम्प स्मृति दिवस मुलुकभर विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइयो। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा विपद जोखिम न्यूनीकरणका लागि गरिनुपर्ने पूर्व तयारी एवं सुरक्षात्मक उपायबारे समुदाय स्तरमै सचेतना अभिवृद्धि गरिनुपर्ने भनाई। विपदको समयमा अपनाउनु पर्ने सुरक्षात्मक उपाय समुदाय स्तरमा पुर्याउन संघीय तथा प्रदेश सरकार र स्थानीय तहको अहम भूमिका रहेको उल्लेख। गोर्खाको बारपाक केन्द्रबिन्दु भई 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पहरूमा परि जीवन गुमाउनु हुनेप्रति श्रद्धा सुमन व्यक्त। दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा विगतको भोगाई र अनुभवबाट पाठ सिक्दै आउँदा दिनहरूमा भूकम्प जस्ता प्राकृतिक विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्न र भूकम्पको असर थेक्न सक्ने भौतिक संरचना निर्माण गरिनु अति आवश्यक रहेको भनाई। पछिल्लो 24 घण्टामा देशभर 21 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3642 जनाको पीसीआर परीक्षणमा 19 जना र 1133 जनाको एन्टिजेन परीक्षणमा 2 जना गरी 21 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोनाबाट 17 जना निको भएको मन्त्रालयद्वारा जानकारी। हाल देशभर 271 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। संक्रमित मध्ये 270 जना होम आइसोलेसनमा र 1 जना संस्थागत आइसोलेसनमा। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,945 पुग्यो। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951, 9,66,540 जना संक्रमण मुक्त। उपराष्ट्रपति नन्द बहादुर पुनद्वारा सिनामंगल स्थित एभिएसन म्युजियमको अवलोकन। एभिएसन म्युजियममा गरिएको विज्ञान प्रदर्शनी कार्यक्रमका लागि त्यहाँ पुग्नु भएको जानकारी। एभिएसन म्युजियममा पुगेर नयाँ रोचक र उत्साहपूर्ण काम देख्न पाएको उपराष्ट्रपति पुनको भनाई। उपराष्ट्रपति पुनद्वारा एभिएसन म्युजियमको परिकल्पनाकारलाई धन्यवाद व्यक्त। 2071 फागुन 20 गते अवतरणका क्रममा त्रिभुवन विमानस्थलमा चिप्लिएर दुर्घटना भएको टर्किस एयरको अत्याधुनिक हवाई जहाज एयरबस 330 अहिले संग्रहालयमा परिणत। 25 अर्ब 64 करोड नेपाली रुपैयाँ बराबर पर्ने करिब 8 महिना मात्रै उडेको यो विमान क्याप्टेन वेदु प्रेतीको पहलमा संग्रहालयमा परिणत। सिनामंगलको सडक छेउमा रहेको यो संग्रहालय नेपालको पहिलो, यसको नाम नेपाल एभिएसन म्युजियम काठमाडौँ राखियो। विमानभित्र विभिन्न देशका थरीथरीका नमुना जहाजहरूको संग्रह। विश्वमै पहिलो पटक यति ठूलो एयरबसमा संग्रहालय बनाइएको जानकारी। म्युजियम वेदु प्रेती ट्रस्ट र नेपाल नागरिक उड्डयन प्राधिकरणको सहकार्यमा निर्माण। जहाज संग्रहालयभित्र 5 खण्ड वेलकम हल, एयरफोर्स हल, एयरलाइन र नेपाली सेक्सनका हलहरूमा 300 भन्दा बढी। मिनिएचर राइट ब्रदर्सका जहाज एयरबस 330 को ग्लास ककपिट, विश्वयुद्धका फाइटर विमानका रिप्लिका लगायत संयौं कमर्सियल तथा नेपाली जहाजका साथै क्याप्टेन उप्रेतीका एरियल फोटोहरू प्रदर्शनीमा। ताप्लेजुङ स्थित विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा आधार शिविर बेस क्याम्प जोड्ने काबेली करिडोर बजेट अभावले अझैसम्म पूरा हुन सकेन। करिडोर प्राथमिकतामा नपर्दा सोचिए जस्तो गति लिन नसकेको स्थानीयको भनाई। काबेली करिडोर 5 थरको हिलिहाङ गाउँपालिका 2 अमरपुर स्थित तमो नदीको लिम्बुनी पुलदेखि सुरु भएर ताप्लेजुङको पाथीभरा याङभरक सिरिजङ्घा गाउँपालिका हुँदै कञ्चनजङ्घा आधार शिविरसम्म जोड्ने।
कञ्चनजङ्घा हिमालदेखि बग्ने काबेली खोलाको तिरैतिर भएर कञ्चनजङ्घा हिमालको बेस क्याम्पसम्म पुग्ने पर्यटकहरूलाई लक्षित गरेर करिडोरको अवधारणा। अहिलेसम्म पाँचथर खण्ड अन्तर्गत लिम्बुनी पुलदेखि काबेली बजार नजिकसम्म करिब 5 किलोमिटर सडकको ट्र्याक निर्माण। ताप्लेजुङतर्फ पाथीभरा याङबरक गाउँपालिका 5 चाक्सीबोटे र वडा 6 थुम्बेदिन पुछारसम्म करिब 3 किलोमिटर ट्र्याक निर्माण। करिडोर प्राथमिकतामा नपरेसँगै बजेट अभावका कारण पाँचथरतर्फ काबेली बजारदेखि भालुचोक पुछारसम्मको खण्ड अमरपुर र चाक्सीबोटे जोड्ने काबेली खोलामा निर्माण हुने पुलसम्म अझै निर्माण हुन सकेन। साताको दोस्रो दिनको कारोबारमा नेप्से परिसूचकसँगै कारोबार रकममा समेत गिरावट। आइतबारको कारोबारमा करिब 100 अङ्कले बढेको नेप्से सोमबार 34.95 अङ्कले घटेर 2386.01 बिन्दुमा। सेन्सिटिभ इन्डेक्स 6.19 अङ्क घट्यो। फ्लोट इन्डेक्स 2.43 र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.13 अङ्कले घट्यो। सोमबार कारोबारमा आएका 239 कम्पनीको 50,47,000 किता शेयर 2 अर्ब 4 करोड 22 लाख रुपैयाँ बराबरमा खरिद बिक्री। आइतबारको तुलनामा सोमबार कारोबार रकममा समेत गिरावट। नेप्सेका 13 उपसमूहमध्ये 2 उपसमूहको परिसूचक उकालो, बाँकी 11 उपसमूहको परिसूचक ओह्रालो। होटेल तथा पर्यटन 0.13% र म्युचुअल फन्ड 0.82%ले बढ्यो। अन्य उपसमूहको परिसूचक सर्वाधिक 2.26% र विकास बैंक उपसमूहको परिसूचक 2.04%ले घट्यो। बैंकिङ वित्त, जलविद्युत लगानी, जीवन बीमा, लघु वित्त र निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढी घट्यो। सुडानको युद्धग्रस्त डार्फर क्षेत्रमा अरब र गैर अरब बीचको लडाईँमा कम्तीमा 168 जनाको मृत्यु। पश्चिम डार्फर प्रान्तको क्रेनिक क्षेत्रमा गएको झडपमा अन्य 98 जना घाइते। पश्चिम डार्फर प्रान्तको राजधानी गिनेनाबाट 30 किलोमिटर पूर्वमा रहेको क्रेनिक क्षेत्रमा ज्ञात हतियारधारीले 2 जनाको हत्या गरेपछि हिंसा सुरु। सामाजिक सञ्जालमा शेयर गरिएका तस्बिर तथा भिडियोहरूमा डार्फरका विभिन्न स्थानमा जलिरहेका घरबाट धुवाँको कालो मुस्लो उडिरहेको दृश्य। रेड क्रसको अन्तर्राष्ट्रिय समिति ICRC-द्वारा घाइतेहरूलाई सुरक्षित साथ अस्पताल जान दिन सबै पक्षसँग आग्रह। पछिल्लो आक्रमणमा सरकार समर्थित जंजवीद नामक लडाकु समूहको हात रहेको सुडानी सहायता समूहको आरोप। अरब जातिको वर्चस्व रहेको यस समूहले सन् 2000 यता जातीय अल्पसंख्यक विरुद्ध दमन गर्दै। चीनमा कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै। गएको 24 घण्टामा त्यहाँ 2666 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। संक्रमित मध्ये सबैभन्दा धेरै सङ्घाईमा 2472 लाई संक्रमण। बेइजिङ, जिलिन, हेइलोङ, जियाङ लगायत शहरमा संक्रमण फैलन थालेको चिनिया अधिकारीको भनाई। संक्रमण बढेपछि बेइजिङमा ठूलो संख्यामा स्वास्थ्य परीक्षण गरिने जानकारी। ज्येष्ठ नागरिक, मजदुर तथा विद्यालयमा काम गर्नेहरूको स्वास्थ्य परीक्षणलाई प्राथमिकतामा राखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। पछिल्लो 24 घण्टामा चीनको साङ्घाईमा कोरोनाका कारण 51 को मृत्यु। शहीद स्मारक सी डिभिजन लिगमा मनोहरा युनाइटेड क्लब र स्वयम्भू क्लब बराबरीमा। इन्फा कम्प्लेक्स सातो बाटोमा सोमबार मनोहराले स्वयम्भूसँग 1-1 गोलको बराबरी खेल्यो। खेलको 48 मिनेटमा अनिस पर्जनले गोल गर्दै स्वयम्भूलाई अग्रता दिलाए। खेलको 84 मिनेटमा सुजन बलम्पाकी मगरले गोल गर्दै मनोहरालाई 1-1 गोलको बराबरीमा पुर्याए। बराबरीसँगै मनोहराले 2 खेलमा 4 अङ्क जोड्यो। पहिलो खेल मनोहराले बेरगञ्जलाई हरायो। स्वयम्भूले 2 खेलमा 1 अङ्क जोड्यो। सानेपा क्लबले लिगमा लगातार दोस्रो जित निकाल्यो। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।